नमस्कार, म अमृत नवीन। आज हामी कम्प्युटरको केही टिप्स र ट्रिक्सहरूको बारेमा सिक्न गइरहेछौँ, जुन चाहिँ हामीलाई जान्न आवश्यक हुन्छ। सबैभन्दा अगाडि हामी विन्डोज थेम भनेको यो टास्क बार भयो, यो डेस्कटप आइकन भयो, यो डेस्कटप ब्याकग्राउन्ड भयो, यिनीहरूलाई डेस्कटप आइकन भनिन्छ, यसलाई टास्क बार भनिन्छ, यसलाई स्टार्ट बटन र यो नोटिफिकेसन एरिया भयो यो, र यो डेस्कटप ब्याकग्राउन्ड भयो होइन, यो देखिएको सबैलाई डेस्कटप भनिन्छ। अब यसको थेम चेन्ज गर्न के गर्नुपर्छ? अब थेमै भनेको थाहा छैन भने त यो जुन देखिरहेको रङहरू छ, यो आइकनहरू छ, यो ब्याकग्राउन्डहरू छ, यसलाई चेन्ज गर्ने, यसको कलरहरू चेन्ज गर्ने होइन। अब कसरी गर्ने भन्दाखेरि डेस्कटपमा खाली ठाउँमा राइट क्लिक गर्ने, पर्सनलाइजमा जाने, पहिले विन्डोज 10 यहीँ थियो, ए विन्डोज 8.1.7 अब 10 चाहिँ के गर्नुपर्छ, थेम्सभित्र जानुपर्छ, थेम्स सेटिङ, त्यस पछाडि यो अनसेभ थेम्स छ, अब यहाँ गएर जस्तै मैले बटरफ्लाई भन्ने छ होइन, अरू फरेस्ट भन्ने छ होइन, त्यस्तै अरू यहाँ तलतिर पनि धेरै धेरै छ, ल थिङ्कप्याडको थेम छ, लेनोभोको थेम छ। मैले के गरेँ त, थिङ्कप्याड होइन, यो मैले फरेस्टको थेम लगाएँ, ए साउन्ड पनि चेन्ज हुन्छ होइन, यो भयो। अब नेक्स्ट डेस्कटप ब्याकग्राउन्ड गर्न सकियो, यो चाहिँ के भयो त, थेम भयो होइन। अब त्यस पछाडि छ यो डेस्कटप आइकनहरू, यो डेस्कटप आइकनलाई राइट क्लिक गरेर भ्यू लार्ज आइकन गर्न सक्छौँ, या लार्ज आइकन भयो, भ्यू मिडियम आइकन गर्न सक्छौँ, स्मल आइकन गर्न सक्छौँ हो। त्यस पछाडि यहाँ छ अर्को सो डेस्कटप आइकन, मैले यो क्लिक गरेँ भने सबै हराउँछ हो, यहाँ डेस्कटप आइकन छ तर देखिँदैन, फेरि त्यहीँ मैले चेक गरेँ भने त्यो डेस्कटप आइकन देखिन्छ, यो भयो। अब हाम्रो कम्प्युटरमा एन्टिभाइरस हामीले डाउनलोड नगरी पनि कम्प्युटरभित्रै पनि एउटा एन्टिभाइरस हुन्छ, जुन माइक्रोसफ्टले दिएको हुन्छ, हामीले विन्डोज अपरेटिङ सिस्टम युज गर्छौँ भने। त्यसको लागि हामी कन्ट्रोल प्यानलमा जानुपर्छ, डुआर CONTROL कन्ट्रोल हो, कन्ट्रोल प्यानलमा गइसके पछाडि हामीले विन्डोज डिफाइन्डर भन्ने दिएको हुन्छ, मैले अफ गरेको छ होइन, यो विन्डोज डिफाइन्डर चाहिँ कुनै एन्टिभाइरस हालिएको छैन भने विन्डोज डिफाइन्डर अटोमेटिकल्ली अन हुन्छ, यो चाहिँ एउटा एन्टिभाइरसको रूपमा काम पनि गर्छ र यो अपडेट गरेर हामी चलाउन सक्छौँ होइन। अब अर्को छ एकदमै इम्पोर्टेन्ट कुरा, जस्तै यहाँ मैले जस्तै टिम्याक भन्ने एउटा सफ्टवेयर छ, यो टिम्याकलाई मैले यो टास्क बारमा ल्याउनु पऱ्यो, कुनै कुरा खोल्दाखेरि त आफै यो टास्क बारमा आउँछ, जस्तै मैले एउटा कुनै कुरा खोलेँ अल्ट्रायासो अथवा कुनै पनि कुरा, जस्तै मैले अल्ट्रायासो पनि खोलेन, मैले गर्दाखेरि यहाँ आयो होइन, तर यो क्लोज गर्दाखेरि यहाँ हुँदैन, तर यहीँ राख्नको लागि हामीले के गर्नुपर्छ, राइट क्लिक गरेर पिन गर्नुपर्छ, पिन टु स्टार्ट, पिन टु टास्क बार, अब आयो आयो, यो आइकन कतै हरायो भने हामीले यहीँ क्लिक गरेर पनि यो सफ्टवेयरलाई खोल्न सक्छौँ, यसलाई पिन गर्नु भन्छ। अब यो पिन चाहिँ हामीले स्टार्टमा पनि गर्न सकिन्छ, पिन टु स्टार्ट, यो गऱ्यो भने मैले स्टार्ट बटन थिच्दाखेरि यहाँ अल्ट्रायास आयो, अब यसलाई हटाउनको लागि राइट क्लिक गरेर अनपिन फ्रम टास्क बार, यो टास्क बारबाट हटाउने होइन, यहाँ टास्क बारबाट हटाउने र एउटा अनपिन फ्रम स्टार्ट, अनपिन फ्रम स्टार्ट गऱ्यो भने यहाँबाट हट्छ, ल यो एउटा टेक्निक भयो। त्यस पछाडिहरू यो हामी अरू अरू सफ्टवेयरहरू पनि, नोटप्याड भयो, वर्डप्याड भयो, माइक्रोसफ्ट वर्ड भयो, यस्तो धेरै सफ्टवेयरहरूलाई यहाँ पिन गरेर राख्न सक्छौँ, धेरै गऱ्यौँ भने यो टास्क बार चाहिँ भरिन्छ, त्यही भएर लिमिटेड एकदम नेसेसरी चिज, मस्ट युज सफ्टवेयरहरू मात्रै यसमा पिन गरेर राख्नुपर्दछ। अब अर्को कुरा छ,
हामीले कुनै पनि सफ्टवेयरहरू डाउनलोड गर्दाखेरि त्यसको अफिसियल साइटबाट डाउनलोड गर्नुपर्छ. यो एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने अरू साइटबाट हामीले डाउनलोड गऱ्यौँ भने त्यसमा भाइरस र ट्रोजन वर्महरू इन्क्लुड भएर आउन सक्छ. जस्तै हामी टोरेन्ट साइटबाट क्र्याकहरू पाचहरू डाउनलोड गर्दाखेरि त्यसमा हामीलाई थाहा हुन्न, तर त्यसभित्र चाहिँ भाइरसहरू इन्क्लुड भएर आएको हुन्छ र त्यसले हाम्रो सिस्टम र सिस्टमको सेक्युरिटी र हाम्रो सिस्टमको प्राइभेसीलाई त्यसले इफेक्ट गर्ने गर्छ. जस्तै डेलको ड्राइभर डाउनलोड गर्नुपऱ्यो भने dell.com जाने, एचपीको गर्नुपऱ्यो भने hp.com जाने, लेनोभोको गर्नुपऱ्यो भने लेनोभोमा जाने. जस्तो हाम्रो डिभाइस ड्राइभरहरू हुन्छ, यो क्यामेराको भयो, किबोर्डको भयो, त्यस पछाडि डिस्प्लेको भयो, होइन, यो कुराहरू डाउनलोड गर्नको लागि यसको अफिसियल साइटमा नै जाने म तपाईँहरूलाई सजेस्ट गर्छु. त्यस पछाडि अर्को कुरा छ, हामीलाई डिफल्ट सफ्टवेयर भनेको के हो भन्दाखेरि, जस्तै माइक्रोसफ्ट वर्डको फाइल चाहिँ DOC भन्ने फाइल, DOCX भन्ने फाइल माइक्रोसफ्ट अफिस वर्डले खोल्छ, XLS भन्ने फाइल माइक्रोसफ्ट अफिस एक्सेलले खोल्छ, .PDF फाइलहरू एक्रोबेट रिडर, एडोब एक्रोबेट रिडरले खोल्छ. हो, यिनीहरू चाहिँ डिफल्ट सफ्टवेयर भयो, होइन. यो डिफल्ट सफ्टवेयर चाहिँ हाम्रो कन्ट्रोल प्यानलमा पनि हुन्छ, त्यहाँबाट म देखाइदिन्छु, अलिकति क्लियर हुन्छ तपाईँहरूलाई. मैले कन्ट्रोल प्यानलमा गएँ, यहाँ तपाईँको डिफल्ट सफ्टवेयर भन्ने दिएको हुन्छ, यहाँ डिफल्ट प्रोग्राम हुन्छ, होइन, सेट अफ युर डिफल्ट प्रोग्राम. यहाँ हेर्न सक्छौँ हामीले, यो एकछिन लोडिङ हुन्छ. अथवा हामीले यो डिफल्ट प्रोग्रामहरू गुगल गरेर पनि हेर्न सक्छौँ, कुन फाइल एक्सटेन्सन फाइल टाइपको चाहिँ कुन चाहिँ डिफल्ट प्रोग्राम हो भनेर हामीले सर्च गरेर हेर्न सक्छौँ. जस्तै मैले डिफल्ट प्रोग्रामहरूमा म इक्जाम्पल दिन्छु तपाईँहरूलाई, एक्सेलको चाहिँ के खुल्छ त एक्सेलमा भन्दाखेरि .csv भन्ने भयो, SLK भन्ने भयो, होइन, यहाँ XLM भन्ने भयो, XLS भन्ने भयो, XLSB भन्ने भयो. यो फाइलहरू चाहिँ केले खुल्ने भयो, माइक्रोसफ्ट अफिस एक्सेलले खुल्ने भयो, होइन. यसरी प्रत्येक सफ्टवेयरले आफ्नो फाइल एक्सटेन्सन टाइपहरू चाहिँ फाइल टाइपहरू चाहिँ खोल्ने गर्छ, त्यो हामीले बुझ्नुपर्छ, होइन. जस्तै मिडिया प्लेयर क्लासिकले के गर्छ, हो, मिडिया प्लेयर क्लासिकले AMV, 3GP, FLV, MP4, MP3, होइन, यो कुराहरू चाहिँ MOV, MKV, हो, FLAC, यस्तो फाइलहरू चाहिँ केले खोल्ने भयो, मिडिया प्लेयर क्लासिक, अथवा यस्तो अर्को VLC मिडिया प्लेयर मिडियाको फाइलहरू चाहिँ यसले खोल्ने भयो. हो, यो चाहिँ डिफल्ट प्रोग्राम भयो. आई थिङ्क यो पनि तपाईँले बुझ्नुभयो होला. र हामीहरू कम्प्युटरमा चाहिने नचाहिने सफ्टवेयरहरू इन्स्टल भएको हुन्छ आफै कतिपय अवस्थामा. जस्तै हामीले कुनै सफ्टवेयर डाउनलोड गऱ्यौँ इन्टरनेटबाट, र त्यो इन्स्टल गर्नको लागि एडिसनल अर्को सफ्टवेयर पनि इन्स्टल हुन्छ. जस्तै हामीले एडोब फ्ल्यास प्लेयर डाउनलोड गऱ्यौँ, होइन, एडोब फ्ल्यास प्लेयर डाउनलोड गर्दा चाहिँ फ्ल्यास प्लेयर कुनै कुरा वेबमा प्ले हुनको लागि चाहिन्छ, र त्यसको लागि फ्ल्यास प्लेयर आवश्यक हुन्छ. प्रत्येक कम्प्युटरमा फ्ल्यास प्लेयर इन्स्टल हुनुपर्छ र भएको हुन्छ, भएको छैन भने त्यो एडिसनल रूपमा त्यो डाउनलोड गर्न माग्छ. त्यो डाउनलोड गर्दाखेरि हामीले अटोमेटिकल्ली म्याकफी भन्ने एउटा एन्टिभाइरस डाउनलोड हुन्छ. यदि हाम्रो कम्प्युटरमा अगाडि नै कुनै एन्टिभाइरस इन्स्टल भइसकेको छ भने पनि त्यो इन्स्टल हुन्छ. हो, अब एक्स टुलबार भन्ने हुन्छ, यस्ता धेरै कुराहरू हाम्रो कम्प्युटरमा इन्स्टल भएको हुन्छ. हो, अब तिनीहरूलाई कसरी रिमुभ गर्ने भन्ने कुरा हामी सिकौँ.
त्यसको लागि हामीले यहाँ गरेर विन्डो आर गरेर मैले रन निकालेँ, मैले कन्ट्रोल लेखेर इन्टर थिचेँ, त्यस पछाडि यहाँ प्रोग्राम एन्ड फिचरमा गएँ है। प्रोग्राम एन्ड फिचरमा जस्तै कुन चाहिँ नै मलाई नचाहिने सफ्टवेयर छ यहाँ आफै म खोज्छु, मेरोमा छ कि छैन, जस्तै क्यानन एलबिपी 2900 भन्ने छ, यो मलाई चाहिँदैन होइन, यो मलाई चाहिँदैन र यो मेरो कम्प्युटरमा छ, अब यसलाई मैले हटाउनु पऱ्यो, यसलाई मैले क्लिक गरेँ अनइन्स्टल गरेँ डिलिट, प्रोसेस भइरहेछ। यसरी चाहिँ धेरै अनवान्टेड सफ्टवेयरहरू यहाँ भएको हुन्छ, हामीले नचलाउने सफ्टवेयरहरू हामीले डिलिट गर्दा हुन्छ, तर कतिपय सफ्टवेयरहरू डिभाइस ड्राइभरहरू हुनसक्छ, त्यो कुराहरू चाहिँ हामीले बुझ्न आवश्यक हुन्छ। ल त्यो कुरा अनइन्स्टल भयो। यहाँ अब धेरै त्यस्तो सफ्टवेयरहरू हुन्छ, प्रोसेस चाहिँ फक्सिट क्लाउड भन्ने छ, यो पनि मलाई चाहिँदैन अनइन्स्टल, यस यसरी चाहिँ नै सफ्टवेयरहरू अनइन्स्टल गर्न सकिन्छ होइन। ल अब अर्को छ हामीले सिक्नुपर्ने कुराहरू, हाम्रो कम्प्युटरको बारेमा कसरी हेर्ने, हाम्रो कम्प्युटरमा कति ऱ्याम छ, कुन भर्जनको अपरेटिङ सिस्टम छ, कति बिटको अपरेटिङ सिस्टम हो, हामीले कुनै सफ्टवेयर इन्स्टल गर्नु पर्यो भने पनि हामीले जान्नुपर्छ कि हामीले चलाइरहेको कम्प्युटर अथवा त्यो सफ्टवेयर इन्स्टल गर्नुपर्ने कम्प्युटर कति बिटको हो। त्यसको लागि यहाँ दिस पिसी भन्ने छ, यसलाई राइट क्लिक गरेर प्रोपर्टीमा जाने एकदम सजिलो छ होइन। जस्तै यसमा प्रोसेसर i5 छ होइन, त्यसको कति पावर हो, त्यसको सिपियु कति पावर, 2.32 2.29 GHz छ, 16 GB ऱ्याम भयो, 15.7 युजेबल छ, यो 64-bit अपरेटिङ सिस्टम हो, यसमा विन्डोज 10 हालिएको हुन्छ, यो विन्डोज 10 एक्टिभेट छ, माई कम्प्युटर नेम चाहिँ के छ, एडमिनिस्ट्रेटर छ। अब त्यस पछाडि हामीले डिभाइस म्यानेजरमा गएर हाम्रो कम्प्युटरमा कुन कुन डिभाइस छ त्यो कुरालाई पनि यहाँ हेर्न सक्छ। यदि यो डिभाइस यहाँ यल्लो साइन छ अथवा वाटको साइन छ भने हामीले त्यो डिभाइसको ड्राइभर प्रोपरली इन्स्टल भएको छैन भन्ने बुझ्नुपर्छ, र यस्तो साइन छ भने त्यो डिभाइस चाहिँ यो मेरो भ्युमर सफ्टवेयरको भर्चुअल ल्यान कार्ड हो, त्यसको चाहिँ ड्राइभर डिजेबल गरेको छु, यो डाउन एरो साइनले चाहिँ डिजेबल गरेको छु भन्ने बुझिन्छ है। अब अर्को पनि छ यसमा बुझ्नुपर्ने कुराहरू धेरै छ, जस्तै हाम्रो हार्ड डिस्क हेर्नु पऱ्यो, कम्प्युटरको हार्ड डिस्क कति जिबीको छ होइन, मैले यसलाई क्लोज गरेँ, त्यसको लागि यो माई कम्प्युटर र दिस पिसीको म्यानेजमा जाने, म्यानेजमा गरेर के गर्ने, डिस्क म्यानेजमेन्टमा जाने, डिस्क म्यानेजमेन्टमा गएर यो मेरो एउटा एक्सटर्नल हार्ड डिस्क जोडेको छु र मेरो इन्टर्नल हार्ड डिस्क चाहिँ 238.47 GB को छ, जसमा सिस्टम ड्राइभ छ यो देखिँदैन 1.46, यो सी ड्राइभ छ 213 GB को र यो रिकभरी पार्टिसन छ यो ल्यापटपको 16.5 GB र यो हेल्दी हाइबरनेसन पार्टिसन बनाएको छ सिस्टमले आफै यो 7 GB को छ है। यसरी हार्ड डिस्क हेर्न सकिन्छ, यो डिस्क 0 देखाएको हुन्छ, यो डिस्क 1 अरू USB यहाँ तलतिर सिडी रुम छ भने त्यहाँदेखि तलतिर देखाएको हुन्छ, यो चाहिँ हार्ड डिस्क कति छ भनेर हेर्नको लागि यो एकदमै इम्पोर्टेन्ट छ। अब त्यो कुराहरू भयो र हामीले 32-bit 64-bit भनेर हेर्न अघि सिकिसक्यौँ, यहाँ यो 64-bit भनेर यहाँ हेर्नुपर्छ, यहाँ 32-bit अपरेटिङ सिस्टम होइन, यहाँ 64-bit छ सिस्टम टाइप र 64-bit केही सफ्टवेयरहरू हामीले डाउनलोड गर्नुपर्ने हुन्छ है। ल अब अर्को कुरा छ, यो भिडियो तपाईँले हेर्नुभयो भने यो एकचोटि प्र्याक्टिस गर्नुहोस्, म अरू कुराहरू यसको पार्ट 2 भिडियोमा देखाउँछु र यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला, धन्यवाद।